मगरहरूको महान राष्ट्रिय चाड माघे सङ्क्रान्तिको शुभ अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम मङ्गलबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतको आयोजनामा उक्त कार्यक्रम गरिएको हो। सम्पूर्ण मगरहरूलाई आउँदै गरेको मगरहरूको महान राष्ट्रिय चाड माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै नेपाल मगर सङ्घका संस्थापक महासचिव श्री शाहली मगरले आफ्नो हक अधिकारको लडाइँ र मगरात प्राप्ति नहुने बेलासम्म निरन्तर आफू र सबैलाई त्यसमा साथ दिन आग्रह गर्नुभयो। हामी मगरहरूको यात्रा जारी छ, जबसम्म मगरात प्राप्त हुँदैन तबसम्म यात्रा जारी छ, जारी रहनुपर्छ। यसको लागि हामी सबै अगाडि बढ्नुपर्दछ। सङ्घर्षका स्वरूपहरू फेरिएलान् तर हाम्रो लक्ष्य त्यो फेरिएको छैन, हाम्रो गन्तव्य त्यो फेरिएको छैन। हामी त्यो दिशातर्फ जानेछौँ। हरेस नखाइकन, निराश नभइकन हामी अगाडि बढ्नेछौँ। नेपालमा हामी मगरहरूको मगरात कहिले प्राप्त हुन्छ थाहा छैन, जे होस् त्यो प्राप्त नभएसम्म हामी निरन्तर अगाडि बढिरहनेछौँ। त्यस्तै नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्ष नवीन रोका मगरले आदिवासी जनजातिहरू मध्ये मगरहरूको महान चाड माघे सङ्क्रान्ति नै भएकोले यस पर्वलाई भव्यताका साथ मनाउने बताउनु भयो। मगरहरूले नै देश बनाउन चाहेको भन्दै त्यसको लागि नेपालमा समानता आवश्यक रहेको बताउनु भयो। नीति र किताबमा मात्र नभई नेपाली जनताको माझमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। त मगरहरूले देश बनाउन चाहन्छन्, यो देशमा समानता चाहिन्छ, चाहे जातीय समानता होस्, चाहे वर्गीय समानता होस्, चाहे भाषिक सांस्कृतिक धार्मिक सामाजिक अन्य हरेक खाले चाहिँ अधिकारको समानता हो, त्यो सबै चाहिँ समानता स्थापित हुनुपर्छ। त्यो किताबमा लेखेर मात्र हुँदैन, नीतिमा चाहिँ त लेखेर मात्र हुँदैन, साँच्चीकै नेपाली समाज र नेपाली जनताको माझमा त्यसको लागू इमान जमानका साथ नेपालका राजनीतिक शक्तिहरू लिएर नेपाल सरकारले गर्नुपर्छ भन्ने यही हो हाम्रो अभियान, योभन्दा अरू होइन। उहाँले समानताका लागि वा सार्वजनिक न्यायका लागि होस् या अधिकारका लागि कसैले पनि आन्दोलन र कुनै विद्रोह गर्न नपरोस् भन्ने प्रक्रियामा सबैभन्दा बढी मगर लगायत नेपालका आदिवासी जनजाति नै चिन्तित रहेको र राज्यले सबैका लागि समान अवसर दिनुपर्ने बताउनु भयो। यो समानताका लागि, सामाजिक न्यायका लागि अर्को चाहिँ तपाईँको फेरि आन्दोलन गर्नुपर्ने त्यो बाध्यता हुन्छ, अर्को विद्रोह चाहिँ फेरि जन्मने त्यो खतरा रहन्छ। त्यो चाहिँ अब कसैले पनि लड्न नपरोस्, यो देशमा कसैले पनि विद्रोह गर्न नपरोस्, कसैले पनि आन्दोलन गर्न नपरोस्। अब देश बनाउने हो, समाज बनाउने हो, यो प्रक्रियामा सबैभन्दा यदि बढी चिन्तित छन् भने मगर लगायतका नेपालका आदिवासीहरू बढी चिन्तित छन्। त्यसो भएको कारणले जनतालाई देश निर्माणको प्रक्रियामा अगाडि बढाउनको लागि राज्यले सबैलाई समान ढङ्गले अधिकार दिनुपर्छ। नेपालका मगरहरूले हिजोका दिनसम्म जुन ठाउँमा पसिना बगाए पनि अबका दिनमा मगर सहितको नेपाली जनतालाई कति फाइदा भयो भन्ने दिन आएको र कुनै पनि राजनीतिक दललाई मात्र फाइदा हुने गरी मगरले आफ्नो पसिना नबगाउन आग्रह गर्नुभयो। मगरहरूले पसिना पोखाउन पाइँदैन, यो कुरा चाहिँ तपाईँहरूलाई सचेत गराउन चाहन्छु। त्यस कारणले अब खाँचो परे रगत पनि दिने हो, तर कहाँनिर दिने हो, त्यसले मगर सहितको नेपाली जनतालाई कति फाइदा हुन्छ या बेफाइदा हुन्छ भन्ने हिसाब गरेर बल्ल चाहिँ रगत दिने हो, पसिना पोखाउने हो। तर जसले मगर सहितको नेपाली जनता र साँच्चीकै देशलाई फाइदा पुग्छ कि पुग्दैन, यो हिसाबले पसिना बगाउने हो। कुनै पार्टीको नेतालाई, कुनै राजनीतिक पार्टीलाई मात्रै फाइदा हुने गरी चाहिँ पसिना नपोखाउन नपोखिन पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल मगर सङ्घ कर्णाली प्रदेशका अध्यक्ष आशुराम सुमय मगरले मगर समुदायका संस्कृति परम्परा र भाषाहरू लोप हुने अवस्थामा रहेको बताउनु भयो। आफ्नो पहिचान र भाषा संस्कृतिलाई जोगाउनका लागि नेपाल मगर सङ्घले प्रत्येक वर्ष यस्ता खालका कार्यक्रमहरू गर्दै आएको बताउनु भयो। हाम्रो भाषा लोप भइरहेको छ, हाम्रो संस्कारहरू लोप हुँदैछन्, हाम्रा संस्कृतिहरू लोप हुँदैछन् र मगर जाति नै लोप हुने अवस्थामा पुग्ने अवस्थामा रहेको छ। त्यो संस्कार र संस्कृति जगेडा गर्नको लागि पनि त्यसलाई पनि प्रेरणा पाओस् भनेर हामीले यो नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिले प्रत्येक वर्ष केन्द्रले भन्नुहोस्, प्रत्येक वर्ष अब प्रदेशले पनि गर्ला होइन, इकाइ कमिटीहरूले, गाउँ कमिटीले, नगर कमिटीले अब प्रत्येक वर्ष यो माघी सङ्क्रान्ति मगरको राष्ट्रिय पर्व हो, यसलाई हामीले आफ्नो पर्वको रूपमा धुमधामले मनाउनुपर्छ भन्ने जनचेतना दिनको लागि यो कार्यक्रम आज मगर सङ्घ जिल्ला समन्वय समिति सुरक्षितले आयोजना गर्दैछ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष दिलबहादुर बङ्सीले नेपाललाई चार जात 36 वर्णको फुलबारी भनिए पनि फुलहरू सबै फुल्न नपाएको गुनासो गर्नुभयो। राज्यले सबैलाई समान अवसर दिनुपर्नेमा उहाँको भनाइ छ। नेपालमा चार जात 36 वर्णको साझा फुलबारी भनिन्छ, तर यहाँ साझा फुल सबै फुल्न पाएको छैन। खै सबैको साझा फुलबारी हो भने सबैको भाषा खै, म धेरै अरू भन्न चाहन्न,
धर्ममा पनि सबै धर्मको साझा हो भने, सबै धर्म निरपेक्ष हो भने अझै पनि नेपालमा अझै पनि साझा हुन सकेको छैन। कार्यक्रममा शुभकामना आदान प्रदानका साथसाथै विभिन्न सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो।